नमस्कार, स्वागत छ मेजानमा। आज हामी अभय सुब्बाको बाँसाको घारी भन्ने गीत सिक्ने गरेका छौँ। यो बजाउनको लागि के पो तपाईँहरूले फर्स्ट फ्रेटमा लगाउने गीत चाहिँ सी शार्प मेजरको किमा छ र गीतमा युज भएको कर्डहरू चाहिँ सी मेजर, ई माइनर, ए माइनर, डी माइनर, एफ मेजर। यसलाई पुरै बार लिँदा नि हुन्छ, नभए पुरै बार लिन गाह्रो लाग्छ भने चाहिँ फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ मात्रै बार लिँदा हुन्छ है त। त्यस्तै गरी जी मेजर। अब जी मेजर बजाउँदाखेरि चाहिँ तपाईँहरूले तिनवटा स्ट्रिङ मात्रै लिनुहोला, मतलब सेकेन्ड स्ट्रिङ चाहिँ ओपन छोडिदिने है। अनि त्यस्तै गरी जी सेभेन। अब जी बजाउँदा यो तिनवटा औँलाले बजाउनु भयो भने चाहिँ योबाट जी सेभेनमा जान सजिलो हुन्छ है त। सो यो गर्न सक्नुहुन्छ। अब कर्डहरू सी, ई माइनर, ए माइनर, डी माइनर, एफ, जी अनि जी सेभेन। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। अब वर्समा लाग्ने कर्ड प्रोग्रेसन यस्तो छ, सी, ई माइनर, ए माइनरमा दुई राउन्ड जाने, एफ, ई माइनर, डी माइनर अनि सी, यसरी जाने है त। बाँसको घारी रुमाल बोकी तिनको नै परेको रिपिट। बाँसको घारी रुमाल बोकी आँसु है पुछेको आकाशमा बादल गर्जिन्छ हजुर पानी है परेको। अब त्यसपछि म्युजिक पार्ट छ। म्युजिकमा चाहिँ तपाईँहरूले सिम्पली सी मेजर कर्डै बजाइरहनु होला एक दुई राउन्ड। र त्यस्तै गरी म्युजिक पछिको भर्स यस्तो जान्छ, घाम र पानी हुँदामा हुँदै जोबन गएको। सो यसमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ जी, एफ, जी अनि जी सेभेन कर्ड जान्छ। सेकेन्ड राउन्डमा के गर्ने भन्दाखेरि जी, एफ, जी सेभेन अनि सी जाने है त। सो यस्तो जाने, घाम र पानी हुँदामा हुँदै जोबन गएको जुन र तारा हेर्दामा हेर्दै जीवन बितेको। अनि फेरि बाँसको घारी रुमाल बोकी तिनको परेको कोहोमा कोहो पोइलिन्छन् किन है रोएको। अब थर्ड प्याराग्राफमा चाहिँ थोरै चेन्ज छ, त्यो चाहिँ हेरौँ है त। अब ए माइनरबाट सुरु गर्ने फर्स्ट राउन्डमा बैगुनी मायाले नि हो हजुर बैरागी मनायो। सो ए माइनर, जीमा दुई राउन्ड बस्ने, त्यसपछि एन्ड गर्ने बेला जी सेभेन यो फर्स्ट राउन्डमा। सेकेन्ड राउन्डमा फेरि जीबाट सुरु गर्ने, एफ, जी सेभेन अनि सी, यो हाम्रो अगाडिको वर्स जस्तो छ है त। बस फर्स्ट राउन्डमा मात्र चेन्ज है त। पानीले पनि निभायो राछै जल्दो यो जुबान बाँसको घारी बोकी। फेरि अगाडिकै फर्समा जान्छ। सो लेसन चाहिँ यही नै थियो गीतको। आयो तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।